ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा महिमा श्रवण गर्दै आउनुभएका समस्त समादरणीय तपाईमा हार्दिक कृतज्ञतासहित श्री स्वस्थानी परमेश्वरी माताको शुभाशिष मिलोस् भनी प्रार्थना गर्दछु। पूर्ण निष्ठा र पूर्ण विश्वासका साथ व्रत गर्नुस्, नसके व्रत कथा श्रवण गर्नुस्, तर भुलेर पनि बिर्सेर पनि निन्दा गर्ने काम कहिल्यै नगर्नुहोला। तपाईका लागि अनुकूल समय छैन व्रतका लागि भने पनि श्रवण गर्न त सकिन्छ नि। एकचित्त भएर शुद्ध मनले श्री स्वस्थानी परमेश्वरी माताको महिमा तथा व्रत कथा श्रवण गरी यो जीवनकालमा गरेका पाप कर्मबाट मुक्ति प्राप्त गरौं। आउनुस्, आज म भगवान पशुपतिनाथको पवित्र भूमि पाशुपत क्षेत्रको अवलोकन गराउँदै स्वस्थानी व्रत कथाको 5औं अध्याय श्रवण गराउनेछु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यै स्तवै व्यर्दै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चर्चितो जलपु शुक्लाम्बरा माल्लिका मालालङ्कृत कुण्डला परवीर्षन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमाला धरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुवाई बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहिसके। अब के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर गरी मनमा विचार गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू 2 दैत्य तारकाक्षी र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य पुष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा भिजी चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए, तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व अर्थात् कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान मैले जुन सुन्दर 3वटा पुर अर्थात् सहर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्।
हामी ठुला बलवान पराक्रमी हौं, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व वर दिन सक्दिन। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्। मृत्युको हकलाई ती सबै मैले बनाएका 3वटा पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती 3 पुर आधा निमेषभर मात्रै एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेषभित्रमा एक बाणले ती 3 पुरलाई जसले नाश गर्न सक्ला, त्यही वीर हामीलाई मार्नमा समर्थ होस्। त्यस मयको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। त्यस मय दानवले पनि जगतको नाश गर्नका निमित्त आदि कल्पमा 3 पुर रच्यो। ती 3 पुरमा पहिला पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। 3 पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ बिरङका आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला अग्ला, आँगनहरूमा पनि कुँदेका, राम्रा सर्लक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मडेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, शिरशिर हावा चल्नाले फरफराएका पताकाहरूले झकिझकाउ, घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलाएका, सडकहरू पनि सिंगारी अति राम्रोसँग तयार गरिएका, घरहरूमा थरी थरीका पताका र ध्वजाहरूले सजाइएका ती 3 विमान रूप पुर बनायो। लाखौं अनमोल रत्नहरू जडेको हजारौं बगैँचा बनाई लहलाउँदा सबै बिरुवाहरूमा सबै ऋतु फल र फूलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौं थरीका कमलहरूका फूलले भरिएको गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको झकिझकाउ भएका घर तयार भए। फेरि नाना तरहका मयूर आदि सुन्दर पंक्षीगणहरूले शोभित भएका र पुरुषहरूका नख छेद अर्थात् गोल स्तनमा खुर्पे चाँदको जस्तो नङको घाउ लागेको, बारुणी अर्थात् मदिराले लाल आँखा भइरहेका, लाजमानी मुसुक्क हाँस्दा फूल वर्षाउने यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन थाल्यो। यस्तो 3 पुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामका दैत्यलाई दियो। जो सुवर्णले बनाएको अति उत्तम पुर थियो त्यो राजा मयले आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग र भृत्य वर्गले शहीद भई स्त्रीहरूका साथ रहँदा नाना तरहका सुखहरू पाउन लाग्यो। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर खुब गम्कदै सम्पूर्ण देवताहरूलाई जिती लियो भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिएर आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो, धेरै वर्ष बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सब देवता महादेवका शरणमा जाउँ। उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजी साथले कैलाश गएर महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिन, हे चन्द्रमौले, हे अमित पराक्रमिन, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाण्डे, तपाईलाई कोटि कोटि नमस्कार छ।
अति तीखो धार भएको बञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशवासिन यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरेका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तहरूलाई वर दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। पर भन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य पुष्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ मसानमा बास बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप, पर्वत पुत्री पार्वतीका भर्ता, कुमारका पिता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भु, हे ईश्वर हामीसँग प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ। भनी यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन, म सब कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बल जफत लुटे, सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग भताभुङ्ग पारे। सब देवतालाई दल भन्दै हामीहरूलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने होला? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी यसरी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको 1 अंश अर्थात् 1000 भागको 1 भाग पनि धारण गर्न सक्दैनौ। महेश्वर तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौं। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्रमा एक बाणले त्यो पुरको जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हाम्रो उप प्रसन्न हुनुहोस्, यस्ता त्रिपुरासुरको नाश गर्नुहोस्। यसरी स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी सम्झाई बुझाई महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूको निमित्त म आफै एक बाणले ती तीनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरेको त्यो त्रिपुरसित लड्दा मेरो बल थामिन सक्नुहुनेछ। त्यसैले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो कुरा सुनेर खुसी भई देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गरे। हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र अर्थात् पाङ्रो सूर्य भए, बायाँ तर्फको चक्र चन्द्रमा भए, दायाँ चक्रमा 12
सूर्यभूषण गहना बनाइए। बायाँ चक्रमा षोडशकला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्ग्रो अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी 2 पर्वत पाङ्ग्राका चुकुल बनाइए। उत्तर र दक्षिण ऐन सन्वन्तर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादी सबै तीर्थहरू रङ बिरङका गहना भए। कपडाले ठाँटिएर स्त्री रूप भई हातमा चमरा लिई त्यस रथमा रहे। लगाम पक्री रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्म स्वरूप ओमकारको कोर्रा बनाइए। विद्धो पर्वतको छाता बनाइए। चित्रकुटाचल उसको पार्श्व दण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनायो। शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात नारायण भगवान विष्णु अग्नि बाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। तारागणहरू घोडाको गहना भए। यसरी धनुबाण सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यसमा चढ्नुभयो। त्यसपछि शिवका नन्दी, शङ्कुरकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी तथा त्रिशूल, पट्टिस हातमा लिएका नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले थरीथरीका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै महादेवका उपर चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई त्यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँ पछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गई भने महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मैले आफ्ना साथी तारकाक्षी र विद्युत माली आदि सबै दैत्यहरूलाई त्यो कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, किन्नर, गन्धर्व सबै मिली आए पनि यो त्रिपुर अभेद्य अर्थात् भेदन गर्न नसकिनेछ। फेरि साम, दान, दण्ड, भेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइ लागि दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युत माली भन्दछ, हे राजन, बलिहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्। तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, चिन्ता के को छ र? लडौँ, सबै देवतालाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्याक्ष, हिरण्यकशिपु जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काठमा पुग्नुहोस्। यसरी विद्युत मालीले भनेको सुनेर मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडतोडको छ भने मात्र लड्नुपर्छ। आफूभन्दा बलियो छ या निर्दोष छ भने त्योसँग साम दान गर्नुपर्दछ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन्, उनै महादेव देवता हामीहरूका पनि स्रष्टा हुन्। उनी आज हामीलाई मार्न स्वयं आउँदैछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका शरणमा परौँ र प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर लड्यौँ भने, युद्ध गर्यौँ भने अवश्य उनले हेर्नासाथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरणमा पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यसकारण म भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुतकुत्याएको छ र युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मैले भनेको सुनि नारदले दैत्यको संहार गर्ने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाइँमा अघि नसरे नपुंसकले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा मर्नु असल छ। त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवको हातबाट मर्यो भने उनका प्रथम गणको अधिपति होला। शरणमा पर्यो भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्।
फेरि यस्ता दैत्यको राजा भएर पनि काँतरता गर्दछौ। काँतरदेखि शिवजी प्रसन्न कहिल्यै हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको कुरा सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युत माली दैत्यहरूले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो एकदम ठिक हो। मैले पनि तिनको वचन सुनेर अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि धेरै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाईँ गर्नेमा तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरीथरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बल, बाणासुर, विन्धुनमाली आदि सबै दैत्यराजहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डर लाग्दा देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डर भर केही नमानी लाल लाल मुख गरी नाना तरहका शस्त्र अस्त्र लिई लडाईँको निश्चय गरी जस्तै पुतली बत्तीमा गई हुम्मिन खोज्दछ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनेर हेर्न लागे। उता पश्चिम सागरका शिरोभागमा रहेका रङ्ग बिरङ्गका पताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बन्चरो हातमा लिएर मुखबाई प्रथम आदि गणका अगाडि रहे। फेरि देदीप्यापमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई उभिए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिद लिई युद्धका निमित्त अघि सरे। दैत्य गण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरीथरीका हतियार हातमा लिएर निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले पनि यति भएपछि त्रिपुर डढ्ने भयो भन्ने सम्झी हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्य गणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। फेरि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। श्रृङ्गी र रिटीले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी मत्ता हात्तीले कमलको फूल सुँडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभाको शिर उखेली फ्याँकिदिनुभयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फूल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल 2 दैत्य रिसले चुर भएर आई गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी तिनलाई विरथी गराए। तब ती 2वटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डीश्वर गणनायक मर्ममा हजारौं बाण हानी घाउ लगाउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा गराई भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुणाका लुणा निस्केर नाना तरहका बाण, वज्र, त्रिशूल, बन्चरो लिएर महादेवका गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्, त्यस्तै रितले नाश हुन लागे। रगतको नदी बगे झैँ बग्यो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र
वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने, तब रिसले चुर भएर तारक नाउँको दैत्यले पुरदेखि निस्की गणनायकमाथि झम्ट्यो र नाना तरहदेखि बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भयो, तब झन् त्यस दैत्यलाई भालाले प्रहार गरे अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णले मुड्की खाएपछि त्यो मूर्छा भई भुइँमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युका मुखमा पर्यो अथवा मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल बताई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवस भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बचाएर मरेका अरू दैत्यलाई पनि बचाइदिए। दैत्यहरू खुसी भएर मैलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। महेका घरमा अमृतको घडा छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भु, यसको घरमा अमृत छौन्जेल ती मरेका दैत्यहरूलाई बार बार बचाउनेछ। यसकारण बाण प्रहार गरेर त्यो अमृत सोच्नुपर्छ। यस्तो सुनेर श्री महादेवले बाण प्रहार गरी अमृतलाई सोच्नुभयो। त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होलान्। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्, यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेवाला छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुरी श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनु भयो र उहाँ पछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी अब लौ मरियो मरेनी यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकेर अराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलले वायु तुल्य भई बाण भन्दा पनि चाँडो गई नन्दी मयको घरमा पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले ती गणराजलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हवस भनी सुवर्णमय शिवलिङ्ग लिई उत्तिखेरै पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे र उहाँ पछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र घर सबै भस्म भए। खाली दैत्यहरू रोए कराएको शब्द मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा फुलेका यौवनवती मदले लाल लाल आँखा भएका आफ्ना पतिहरूका प्यारी भएका स्त्रीहरू अग्नि बाणले भयभीत भई घर घरमा जथाभावी दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्ति नभएर त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका, देख्नमा पर्वत जत्रा
खतरा दैत्यहरू सागरमा खस्न लागेको देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई नाना तरका जलजन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्दै दैत्यहरू भार्यासँगै डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुमा आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सबै त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो यो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आश्रममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पुजिँदै नन्दी, भृङ्गी, भूत, प्रेत, प्रथम गणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्रताका साथ यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां त्रिपुर दहन वर्णनम नाम पंचम अध्याय। श्री स्वस्तानी परमेश्वरी माता की जय। उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथ्वी सस्यशालिनी देशोस्यं शोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चौतद्वार कथा प्रसंग। या कुंदे या तुषारहार धवला या शुभ्रवस्ता वृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या वर्माच्युत शंकर परभित भीर्देवै सदा वंदिताः श्यामा पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि संकलस् परस्मै नारायणयति समर्पये। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।